अधूरा काल की पुस्तक विमोचन कार्यक्रम का प्रमुख अतिथि आदरणीय विद्वान सुकेदार जी, लब्ध प्रतिष्ठित विद्वान पत्रकार आदरणीय जनक मुनि सेठी जी, विद्वान बुद्धिजीवी अध्यापक डॉक्टर बाबू महांग जी, अधिकार कर्मी आदरणीय मोहना अंसारी जी, उपराजदूत आदरणीय महेश दहाल जी, विद्वान डॉक्टर सोहन शाह जी, मेरा सहकर्मी मित्र विद्वान बुद्धजी मोहतान जी, सहकर्मी मित्र सुमन साइमी जी, यहाँ उपस्थित आदरणीय विद्वत वर्ग, महिला तथा सज्जन पत्रकार बंधु, विद्वान टिप्पणी कार्यक्रम को पूरा आई सके पति मैले भन्नु पर्ने धेरै कुरा छैन, तर पनि यहाँ गएपछि केही नै कुरा राख्ने प्रयास गर्छु। यो अधुरा क्रान्ति यो पुस्तक लेख्ने प्रारम्भ मैले 7 वर्ष अघि सुरु गरेको हो। 7 वर्षमा धेरै पटक यो पुस्तकलाई कसरी अगाडि बढाउने, कसरी यसलाई टुङ्ग्याउने, बिल्कुल 7 वर्ष लामो समय हो नि त। मैले सुरुवाती दौरमा कुसुम भट्टराई हाम्रो मित्र हुनुहुन्थ्यो, उहाँको सहयोग लिएको थिएँ। पुस्तक लेख्ने क्रममा लेख्ने काम म कम गर्थेँ, बोल्ने काम बढी गर्थेँ। बोलेको कुरा के अरे साथीले लेख्ने, रिपोर्ट गर्ने वा रेकर्ड गर्ने, त्यसपछि लिपिबद्ध गर्ने, यस प्रकार चाहिँ यो पुस्तक तयार हुने क्रम अगाडि बढ्यो। म आज कुसुम भट्टराई मित्रलाई पनि धन्यवाद दिन चाहन्छु। किताब लेख्ने क्रममा धेरै विद्वानहरूसँग मित्रहरूसँग सल्लाह सुझाव पनि लिएको हो। यो क्रममा तुलानायन साथीले पनि मैले सल्लाह दिन दिएको हो। भारतीय पत्रकार अहिले त हुनुहुन्न, स्वर्गीय राम सिंहजी हुनुहुन्थ्यो, उहाँसँग पनि मैले त्यो पुस्तकको सन्दर्भमा सल्लाहहरू दिएको थिएँ। मेरा सहयोगी साथीहरूको पनि धेरै साथीहरूको यसमा मैले सहयोग सुझाव दिएको हो। सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र खास गरेर सन्तोष मेहता जीको
विशेष चाहिँ समय चाहिँ यसमा उहाँले दिनुभएको थियो, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो प्रकाशनको सन्दर्भमा कमल ढकालजीसँग पनि मेरो सम्पर्क भएको थियो, नवराज लामाजीसँग पनि भएको थियो, तर यसको एडिटिङ काम पुरा नभएकोले उहाँहरूबाट यो प्रकाशन हुन सकेन। यो यता आएर 7-8 महिना पहिले एकजना मैले नचिनेको व्यक्ति आउनुभयो म कहाँ, र मलाई पोलिटिकल बायोग्राफी लेख्नु पर्यो भनेर प्रस्ताव गर्नुभयो। मैले चिनेको थिएन, मैले सोधे को तपाईँ, अनि उहाँले आफ्नो नाम ईश्वर मैनाली भन्नु। ईश्वर मैनाली भनेको पाइन प्रकाशनको प्रमुख। मैले चिनेको थिएन, उहाँ सिधा आएर मसँग कुरा गर्नुभयो। मैले उहाँको प्रस्तुतिकरण हेरेर त धेरै इम्प्रेस भएँ, र यो जो डकुमेन्ट मैले तयार गरेको थिएँ त्यो डकुमेन्ट म पाइन प्रकाशनका ईश्वर मैनालीजीलाई मैले दिएँ, र त्यो डकुमेन्टलाई उहाँ र उहाँका टिमले यसलाई व्यवस्थित गर्नुभयो, मिलाउनुभयो, परिमार्जन गर्नुभयो। त्यो क्रममा कलम उहाँ सिकेलाजीले भन्नुभयो नि अमोडार साहब, त त्यो क्रममा चाहिँ कलम चलाइएको मैले पनि फिल गरेको कलम चाहिँ चलाएको रहेछ ठाउँ ठाउँमा शब्दहरू। कुरा त विचार त मेरै हो, तर कुनै कुनै ठाउँमा भारी शब्दहरू सम्पादनको क्रममा अक्षर काका प्रयोग गरे जस्तो मलाई पनि लाग्यो, तर विचार मेरै थियो, शब्द चाहिँ कुनै कुनै ठाउँमा त्यस्तो गरेको रहेछ। तपाईँ सम्पादकलाई त्यो अधिकार हो कि होइन कोही पनि त म आज पाइन प्रकाशनका ईश्वर मैनाली लगायत उहाँको सम्पूर्ण टिमलाई म यो अवसरमा धन्यवाद दिन चाहन्छु। यो अधुरा क्रान्ति आज लोकार्पणको अवस्थामा पुर्याउने सबै मित्रहरू, यहाँ कति मित्रहरूको मैले नाउँ छुटाएँ, सहयोग गर्नुभएको रहेछ, पार्टीका विभिन्न साथीहरू, अन्य विद्वानहरू पनि, 7 वर्षको लामो समय मैले धेरै सल्लाह सुझाव दिने प्रयास गरेको हो, सबै मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। यो यो पुस्तक वास्तवमा भन्ने हो भने उत्पीडित जनताको उत्पीडनको पुलिन्द हो। देशमा उत्पीडनमा परेको स्वदेशी आदिवासी जनजाति दलित मुस्लिम थारू लगायत उत्पीडनमा परेको जनताको पीडाको पुलिन्द हो। तो मैले भन्ने प्रयास गरेको छु, मैले जति अनुभव गरे, भोगे, हेरे, त्यो कुरालाई मैले लेख्ने प्रयास गरेको छु, भन्ने प्रयास गरेको छु। यो अधुरा क्रान्ति नाम यहाँ वक्ता आज वक्ताजीहरूले भन्नुभयो, अधुरा क्रान्ति नाम पुस्तकको राखियो। त्यो प्रेरणा, त्यो अवस्था, त्यो परिस्थिति कसरी बन्यो, यसको मुख्य दुईवटा कारण मेरो मनमा भएर मैले अधुरा क्रान्ति नाम राखेको।
यो देशमा हवेदार यो देशमा जति पनि परिवर्तनका लागि आन्दोलन भए संघर्ष भए क्रान्ति भए तो कुनै पनि क्रान्तिले कुनै पनि संघर्षले कुनै पनि आन्दोलनले उत्पीडनमा परेको जनतालाई न्याय दिन सकेन त्यो आन्दोलनको लक्ष्य चाहिँ पूरा भएको मैले महसुस गरिनँ सबै आन्दोलनमा यी उत्पीडनमा परेका जनता मधेसी आदिवासी लगायतका जनता सहभागी थिए कुनै पनि आन्दोलनमा सात सालदेखि लिएर 62-63 आन्दोलनसम्म सबै आन्दोलनमा सहभागी थिए तर आन्दोलनपछि जुन काम पुरा भयो त्यो काम पुरा हुँदाखेरि उत्पीडन परेको जनताले चाहिँ न्याय पाएन त यसको अर्थ के हो भने त्यो 7 सालको क्रान्ति या 40 सालको आन्दोलन या 62-63 आन्दोलन या माओवादी जनयुद्ध या मधेस आन्दोलन सबै आन्दोलनको जुन लक्ष्य थियो त्यो लक्ष्य अनुसार काम भएन नभएपछि त्यो क्रान्ति त उसको लक्ष्य पुरा नभएपछि क्रान्तिको लक्ष्य त पुरा नभएको नि त त्यति मात्रै होइन म 70 वर्ष पहिले नेपालको निर्माण भयो र निर्माण हुँदाखेरि विभिन्न राष्ट्रियताहरू विभिन्न राष्ट्रहरूलाई विभिन्न पहिचानहरूलाई मिलाएर नेपाल बनाए त्यो नेपालको इतिहासमा छ दुनियाँलाई थाहा छ र त्यो नेपाल निर्माण गर्दाखेरि निर्माणकर्ताले भने दाजी विस्तारकर्ताले भने साझा फुलबारी तर त्यसपछि त कुनै पनि शासकले नेपाललाई साझा फुलबारी बनाए जुनसुकै आन्दोलन भए पनि साझा फुलबारी बन्दैन भनेपछि नेपालमा क्रान्तिको आवश्यकता छ अहिलेसम्म भएका सबै क्रान्तिहरूलाई त्यो हिसाबले पनि अधुरा क्रान्ति नै राख्नुपर्छ भन्ने मनमा लागेको र अर्को अर्को मेरो मलाई कस्तो ठेस लागेको भने म संसदमा हुँदाखेरि संसदको रोस्टरबाट तत्कालीन देशका प्रधानमन्त्री माओवादी जनयुद्धका नेता प्रचण्डजी उहाँले रोस्टरबाट के भन्नु भने अब यो देशमा सब ठिकठाक भइसक्यो आन्दोलनका सबै लक्ष्य चाहिँ पुरा भइसक्यो अब समृद्धि विकासको मात्रै कुरा गर्ने हो अब बाँकी सबै कुरा सकिसक्यो मैले के बुझेँ भने यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन आएको छ त्यो पनि उहाँकै माओवादी क्रान्तिको लक्ष्य अनुसार चाहिँ काम भएको छैन त्यो अनुसार यो देशमा त्यो संविधान निर्माण भएन अन्तरिम संविधानदेखि नै बेइमानी सुरु भयो 72 को संविधान आउँदा आउँदै त धेरै बेइमानी भयो अनि कसरी सब ठिकठाक भयो त्यस्तो संहिता जुन संहिता यस्तो पनि संहिता हुन्छ संघीय लोकतान्त्रिक गणतन्त्र कसको लागि त्यो उत्पीडन परेको जनताको लागि हो कि होइन एकल चिन्तन सोचबाट देशको शासन र संविधान बनाउने अनि आफ्नै हातले आफै पीठ थपथपाउने अनि सबै थोक भइहाल्यो भनेर भन्ने यो अवस्थामा फेरि पनि क्रान्तिको आवश्यकता छ र जे जति भयो अधुरा क्रान्ति भयो यो लागेर यो अनुभूति भएर अधुरा क्रान्ति अरू अरू नाउँ पनि मनमा थियो तर यसको उपयुक्त नाउँ अधुरा क्रान्ति नै हुन्छ भनेर अधुरा क्रान्ति यो पुस्तकको नाम चाहिँ राख्न पुगे अब यहाँ पुस्तकको विषयवस्तुको सन्दर्भमा केही कुरा उठेको छ म सबै कुराको उसमा त जाँदैन तर केही कुरा मलाई लाग्छ भन्नु पर्छ
पहिलो कुरा आत्मफरक शब्द प्रयोग भएको छ। यो पोलिटिकल बायोग्राफी लेख्दाखेरि मैले प्रयास गरेको हो यो व्यक्ति केन्द्रित नहोस् मुद्दा केन्द्रित होस्, र त्यसको लागि फरम एकदम पुरा धेरै प्रयास गरियो र बिल्कुल व्यक्ति केन्द्रित यो यो बायोग्राफी होइन, बिल्कुल पोलिटिकल मुद्दा केन्द्रित बायोग्राफी। अब सवाल जसरी सीताराजीले भन्नुभयो केही व्यक्तिको नामै उच्चारण गर्नु मनाउन दिउँ, तर त्यो व्यक्तिसँग त्यो आदरणीय व्यक्तित्वसँग म काम गरेको छु, तपाईँ बाहिरबाट हेर्नु भएको छ, तपाईँको एउटा अनुभव होला आफ्नो ठाउँमा होला, तर म सहकार्य गरेको छु यो मुद्दाको लागि या हामी सँगै काम गर्दाखेरि मलाई त्यो अनुभूति भयो। त्यो कुरा मैले इमान्दारीसँग भन्नुपर्छ, त्यहाँ आत्मको सवालै छैन, त्यहाँ लुकाउने कुरै छैन। मलाई भएको अनुभूति, मैले भोगेको, मैले देखेको, त्यो कुरा इमान्दारीसँग भन्नुपर्छ, किनभने त्यो अनुभूति तपाईँले हुन सक्दैन, त्यो व्यवहार त्यो तपाईँले नदेखेको के अरे अवस्था छ नि त। त्यसैले मैले जे जति देखेको छु म सँगै काम गर्दाखेरि भोगेको देखेको अनुभव गरे भएको कुरा मैले लेखेको छु, त्यसमा उधार हुने र अनुधार हुने सवालै हुँदैन। यो कुरा म यहाँलाई म आग्रह गर्न चाहन्छु, यसलाई यसरी बुझिदियो भने राम्रो होला। अर्को नाकाबन्दी हो कि होइन कसले गर्यो, अब नाकाबन्दी त हामी नाकाबन्दी त राज्यले गर्छ, कुनै देशले कुनै देशको विरुद्धमा नाकाबन्दी गर्छ, मैले सुने हो नाकाबन्दी कुनै व्यक्ति कुनै पार्टी नाकाबन्दी त गर्दैन। व्यक्ति हाम्रो पार्टी हामी मोर्चाले चाहिँ जब यहाँ किलिङ यहाँ जब मानव अधिकारको धजी उडाएर जब हत्या हिंसा सुरु भयो अनि बाध्य भएर हामी चाहिँ राज्यलाई बाध्य गराउनलाई जवाब के अरे दिनलाई हामी चाहिँ निर्णय गरेर मोर्चा चाहिँ नाकामा हामी गएर बसेको, नाका जाम गरेको हामी, त नाका बन्दी भन्नुहोस् नाका जाम भन्नुहोस् हामीले गरेको, उहाँ चितेलाले ठिक भन्नुभयो, यो हाम्रो निर्णय थियो हामी गएर बसेका थियौँ। र जहाँसम्म भयो कि भारतले नाकाबन्दी गर्यो, त भारतले नाकाबन्दी त पहिले पहिले गरेकै हो, उहाँले ठिकै भन्नुभयो नि त, भारतले त नाकाबन्दी यहाँको राज्यबाट गिरिजा प्रसाद कोइरालाको नेता हुँदाखेरि 46 सालमा नाकाबन्दी गराएको, यो भनेर गराएको 62 सदीमा भारतलाई भनेर नाकाबन्दी गराएको, यो कुन नौलो कुरा हो। अनि मधेसको आन्दोलन हुँदाखेरि नाकाबन्दी भारतले गरेको होइन त म अहिले भन्छु, तर गरिदिएको भए पनि केही हुने थिएन, राम्रै हुने थियो नि त, गरिदिएर त्यो पीडाको कुरा हो के, भारतले नाकाबन्दी नगरिदिएको हाम्रो आन्दोलन सफल भयो, भारतले नाकाबन्दी गरिदिएको हाम्रो आन्दोलन थोरै असफल हुन्थ्यो, यहाँको शासन त थोरै गोली चलाएर संविधान बनाउन सक्थ्यो भद्रको, भारतले नाकाबन्दी गरिदिएन को हाम्रो गुनासो, हामीले त भनेको थियो 46 तपाईँ नाकाबन्दी गर्नुभयो, नेपाली जनताले भनेको थियो 62 सदीमा तपाईँले नाकाबन्दी गर्नुभयो, नेपाली जनताले भनेको थियो, यो पनि नेपाली जनताले भनिरहेको हो, मधेसको जनता पनि नेपाली जनता हो र तपाईँको दायित्व पनि हो। यहाँ एउटा एउटा टिप्पणीकारले भन्नुभयो यो त भारतलाई बढी सम्झाउने प्रयास भयो, दुनियाँलाई सम्झाउने प्रयास भएन, अरे दुनियाँलाई के सम्झाउने, जिम्मा चले लिए भन्नुलाई सम्झाउने हो के, भारतले सुगौली सन्धिमा जिम्मा लिएको, जब नेपाल जब भूमि जब केही भूमि आदान प्रदानको सीमा निर्धारण भयो र नयाँ उच्चार बाँके बदिया कञ्चनपुर कैलाली जब नेपाललाई हस्तान्तरण गरियो, त्यहाँ सुगौली सन्धिको त्यो के अरे दफामा उहाँ उल्लेख गरियो यो जनताप्रति कुनै प्रकारको विभेद कुनै प्रकारको तलमाथि गर्नु हुँदैन, त्यो नेपाल र भारत त्यति बेला ब्रिटिस इन्डिया र नेपाल सरकारले सही गराएको थियो भारतले, त्यो
भारतमा परेको भूमि के अरे नेपाललाई हस्तान्तरण गर्दा थिए। हाम्रो 62-63 के भन्थे हो 64 साल फाल्गुन 16 गतेको आन्दोलन हुँदाखेरि 8 सूत्रीय सम्झौता भएको थियो। त्यो सम्झौता कसले गराए? नेपाल सरकारको अनुरोध भारतलाई त्यहाँ मध्यस्थता गर्न लागेको थियो अनि भारत सरकारले मध्यस्थता गरायो अनि 8 बुझे सम्झौता संविधान नबनाएपछि हामी भन्ने त लाग्यो भारतै भन्ने न हो भारत गर्नु पर्थ्यो फुलन गर्नु पर्थ्यो मध्यस्थता गर्ने ले अब 8 सूत्रीय सम्झौता गराउने भारतले जब त्यो सम्झौता पुग्दा मैले आएका राज्य र सरकारले जब गर्न सुरु गरे भारतले भन्नु पर्थ्यो त्यही त हामी भनेको थियौँ। त्यसैले यसरी हुँदैन के सरकार सबभन्दा बढी सरकारवाला भारत नै हो त्यो सुगोली सन्धि या 64 साल फागुन 16 गतेको 8 बुझे सम्झौता। अब वासी गरी ठिकै भन्नुभयो अब उसको दिल्ली काठमाडौँ दरबारको स्वातन्त्र काम बुझ्दो रहेछ त हामी बिचैमा हाम्रो समय समाप्त भइहाल्दै न हो। त्यसैले त्यो नाकाबन्दी हामीले गरेका थियौँ यदि नाकाबन्दी भन्ने हो भने नाका जाम गरेका थियौँ र नाकाबन्दी भएको भए त्यही पेरियडमा मलाई मेरो आग्रह हो कि राष्ट्र ब्याङ्कको रिपोर्ट हेरियोस् त्यही अवधिमा भारतबाट कति इम्पोर्ट भएको छ वस्तुहरू जति इम्पोर्ट अन्य सेवा भएको त्यस्तै इम्पोर्ट वस्तुहरू भारतबाट भएको त्यही अवधिमा नाकाबन्दीको अवधिमा अन्य नाकाबाट भएको थियो वीरगन्ज नाका बन्द थियो किनभने वीरगन्ज नाकामा हजारौँ लाखौँ त्यहाँ हामी मधेसका मान्छे बसिरहेका थियौँ त्यो नाका प्रयोग हुन सकेन मेजर सप्लाई वीरगन्ज नाकाबाट हुन्थ्यो र वीरगन्ज नाका हामी जाम गरेका थियौँ त्यहाँ बुलडोजर चलाएर त्यहाँ सामान पठाउने व्यवस्था थिएन त अन्य नाका त प्रयोग भएकै हो नि त त्यो बाहेक सबै नाकाबाट त बुलेट आएकै हो हेल्स आएकै हो तपाईँको के अरे सारा सप्लाई सिस्टम आएको सारा के अरे वस्तुहरू आएकै हो नि त राष्ट्र ब्याङ्कको त क्षेत्र बनिरहेको छ त भारतले नाकाबन्दी गरेको भएको त्यत्रो सामान त्यही अवधिमा अर्को सालमा आएको सामान जति त्यो अवधिमा पनि आएको भारतबाट आएको नाकाबन्दी भारतले कसरी लगाएको त अन्य नाकाहरू पनि जाम हुनुपर्छ नि त बन्द हुनुपर्छ नि त एउटा पनि सामान आउनु पर्ने जरुरी थिएन नि त अनि नाकाबन्दी गर नाकाबन्दी गर यो नस्लवादी चिन्तन सोचबाट परेशान देश पनि परेशान हामी पनि परेशान त्यसैले नाकाबन्दी भारतले गरिदिएको भए त भइहाल्छ नि त राम्रै भइहाल्छ नि नगरिदिएर म पीडा भएको त हामीलाई हामी माथि गोली चलाइएको संविधान बनाइयो नि त अनि के अरे नागरिकता गर्ने पनि चर्चा होइन म त बडा अजिब छ के भन्ने हो के भन्ने हो यो सुगौली सन्धि हुँदाखेरि के भयो हामी मधेश कतिबाट आएको होइन नि हो त्यो मधेसको धरती त्यही थियो नि यहाँका शासकको बाहुबल कमजोर भयो के नेपालको शासकको बाहुबल कमजोर भयो र आफ्ना जुन सीमा छ त्यो सीमा छोडे र सुगौली सन्धि गरे र मधेसलाई 2 टुक्रामा बाँटे एक टुक्रा यहाँ आयो एक टुक्रा पाँचमा गयो यो सुगौली सन्धिले भनिरहेको छ मैले भनेको होइन अनि पूर्वजको खोली यो धरतीमा जो बसिहाल्यो उसको अनुहार पैसा मिल्दो रहेछ त अनि भारतीय भनिहाल्यो यो चिन्तन सोच ठिक भएन अरे बाबा कुमारी दरबार पनि नेपालमै थियो त त्यो धरती भारतमा परेपछि भन्ने भन्नु त कुमारी दरबारबाट आएको सब पक्का नेपाली भइहाल्छ अनि मधेसी सब विदेशी भइहाल्छ यो के हो पूर्वजको खोली गर्ने हो गरौँ नि त्यसैले यो अनर्थका कुराहरू यहाँ नेपालमा भइरहेको यो